नमस्कार. आज हामी तक्दा कमानको 13 नम्बर जो प्रचलित नाम गेट तक्दा गेट भनेर चिनिन्छन् त्यहाँ पश्चिम बङ्गाल सरकारद्वारा यहाँ विद्युतको एउटा सब सेन्टर यहाँ खोलिएको छ र आजदेखि 1 अगस्त 2019 आजदेखि पूर्ण रूपले यो सेन्टर सञ्चालन हुने उहाँले जानकारी दिएका छन् भनेदेखिलाई आउनुहोस् आज हामी उहाँहरूसँग केही कुरा गर्नेछौँ र तपाईँहरूलाई हामी यस सब सेन्टरको बारेमा केही जानकारी गराउनेछौँ. एउटा जुन इलेक्ट्रिक सब सेन्टर खोलेको छ यसले जनतामाथि जनसाधारणमाथि बत्तीको मात्रै सुविधा नभएर यहाँ धेरै जुन इम्प्लोइमेन्टको पनि यहाँ कुराहरू छ है. यहाँ धेरैजना हाम्रा स्थानीय जुन दाजुहरू हुन्छ उहाँले पनि यसमा काम पाएको छ र उहाँहरूसँग पनि हामी केही कुरा गर्नेछौँ. तकदा टी स्टेट सब स्टेसन यहाँनिर बनाउने एउटा ठुलो उपलब्धि हो. यसमा हाम्रा विशेष गरेर अग्रज यहाँ दाइहरू हुनुहुन्थ्यो उहाँद्वारा एउटा आज आजको यो 1 तारिक अगस्तदेखि यो चालु सञ्चालनमा आएको छ र विशेष गरेर यहाँनिर अब स्थानीय युवाहरूले पनि जस्तै मैले पनि यहाँ एउटा अपरेटिङको सिस्टममा एउटा जब पाएको छु अनि यस्तै प्रकारले हाम्रो फिल्डमा पनि भाइहरूले पाइरहेको अपर्च्युनिटी पाइरहेको हुनाले अब भविष्यमा आउने दिनहरूमा पनि यस्तो अपर्च्युनिटीहरू आयो भने चाहिँ अब स्थानीयहरूलाई पनि चान्स दिने एउटा सरहरूले भन्नु भइसकेको छ है. र आजदेखि यो हाम्रो अलिक केही राम्रो हुनेछ पट्टि र यसमा कुनै अब पहिला जस्तो डिस्टर्ब हुने छैन र एउटा हाम्रो तक्दा टी स्टेट लगायत आरआर ब्लक चाहिँ एउटा राम्रो एउटा क्या ठुलो उपलब्धि हो यो किनभने पहिला घुमबाट आउँथ्यो त्यसपछि अहिले चाहिँ हाम्रो स्थानीय जग्गामा चाहिँ यो पावर भएकोले गर्दाखेरि यो हाम्रो एकदमै राम्रो ठुलो उपलब्धि हो. हामी एकदमै खुसी छौँ यहाँको जनता. तपाईँ अब यो के अरे डिपार्टमेन्टमा एउटा इम्प्लोइ भएर भयो तपाईँ एउटा एकदम स्थानीय मान्छे है र तपाईँलाई कस्तो लागिरहेको छ यो यसमा चाहिँ अब विशेष गरेर हामी अब यसमा जब भन्दा पनि विशेष गरेर हाम्रो यो इलेक्ट्रिसिटी त एकदम राम्रो सर्भिस भएकोले गर्दा हामी एकदम खुसी छौँ क्या विशेष गरेर सबसे बढी चाहिँ किनभने हामीलाई चाहिँ कोही बेला यस्तो समस्या हुन्थ्यो कि प्रोग्रामहरू जे गर्दाखेरि बत्ती छैन अरे ठुल्ठुलो म्यारिज फङ्सनहरू भयो या नराम्रो कार्यक्रमहरू भयो बत्ती नै नहुने पानी पऱ्यो बत्ती नहुने के अरे लाइटिङ भयो बत्ती नहुने त्यो अब त्योबाट झन्झटबाट चाहिँ अब धेरै बिस्तारै बिस्तारै मुक्त हुँदैछ हामी त्यसले गर्दा विशेष गरेर जबभन्दा ठुलोको चाहिँ हामीले बत्ती एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ हाम्रो एउटा क्षेत्रमा यो हाम्रो सर्भिसेसमा चाहिँ हाम्रो एउटा जिम्मेवारी के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ राम्रोसँगले राख्ने अब राम्रोसँग फिडर चलाउने उहाँ अङ्कल मैसँग पनि अब हामीलाई गाइड गरेर राख्नुहुन्छ यो फिडरलाई राम्रोसँग चलाएर चाहिँ अब यसबाट राम्रो सबैले राम्रो लाइनहरू राम्रोसँग पाउँछ भनेर चाहिँ हामीले सुधार गर्ने फिलहाल चाहिँ केही छैन. यो चाहिँ तपाईँको अफवा मात्रै फैलिएको यो चाहिँ तपाईँको जहाँ सब स्टेसन राम्रोसँगले राखेको छ फिलहाल यहाँकै अब स्टेसनदेखि ल्याएर तक्दा पिसोक लग चुल्हामा आँटा सबै फिटरलाई चाहिँ राम्रो हुनेछ भोल्टेज राम्रो पाइनेछ लाइनको प्रब्लम धेरै कम्ती मात्रामा हुनेवाला छ. हजुर यो लाइनले कति क्षेत्र चाहिँ यहाँ सबमिटेड यो चाहिँ तपाईँको एक्चुअलमा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ तपाईँको एउटा ट्रान्सफर्मर 32 ट्रान्सफर्मरले चाहिँ 4 फिटर त्यसलाई चाहिँ राम्रोसँगले चलाउने विचार गर्दैछ अहिले. अनि पछि पछि चाहिँ अर्को नेक्स्ट ट्रान्सफर्मर आएपछि चाहिँ अर्को 2 ट्रान्सफर्मरले चाहिँ तपाईँको लाइनको धेरै सुविधाहरू चाहिँ हुनेवाला छ. जुन तक्दा कमानको यो ऐतिहासिक दिनमा आज हामीसँग यस पश्चिम बङ्गाल विद्युत इलेक्ट्रिसिटी बोर्डको हाम्रो यहाँ कर्मचारीहरू हुनुहुन्छ उहाँसँग केही जानकारी लिनुहुन्छ. हजुरहरूलाई स्वागत छ. र जुन आज यो तक्दा कमानमा यो जुन इलेक्ट्रिसिटीको जुन यो सब सेन्टर खोलिएको छ र यसबारेमा तपाईँले केही दुई कुरा भनिदिनुहुन्छ कि केही जानकारी गराउनुहुन्छ कि हुन त अब यो सब सेन्टर के अरे तपाईँ जुन चाहिँ यो सफिसियन्ट बनिएको छ आजभन्दा अगाडि यहाँनिर सायद धेरै डिस्टर्ब थियो बत्तीको तर अब यो तपाईँको यो बनिसकेपछि सायद मलाई लाग्छ हामीलाई लाग्छ जति हामी डिपार्टमेन्ट हामी कन्ट्याक्ट गरेकै छौँ र 99% तपाईँहरूको यहाँ बत्ती जाँदैन जाँदैन र एक दुई दिन सायद हामीले ट्रायलिङको लागि धेरै प्रब्लम हुँदैछ त्यसले गर्दा यहाँनिर कतिवटा अरू बाहिरबाट लाइन आएर 33 पोसेको छ सिङ्गनाइज भएर एउटा लाइन बसे पनि अर्को लाइन कन्टिन्यू चलिरहन्छ. जति यो तपाईँहरूको एरिया बहुत ठुलो छ मोटामोटी कन्ज्युमर मैले सुने 15,000-16,000 चल्दैछ यहाँनिर होइन सायद अबदेखि उता सायद इलेक्ट्रिसिटी बत्तीको त्यस्तो प्रब्लम हुँदैन भनेपछि अब उपरान्त यहाँको जुन जनसाधारण छ उहाँ जुन विद्युत बत्तीको जुन सुविधा छ एकदम सुचारू रूपले उहाँले पाउनेछ
भनेपछि यहाँ कति वाट भोल्टेज चाहिँ यहाँ तपाईँहरूले यहाँबाट छोड्नुहुन्छ? तपाईँको यहाँनिर अब अलग अलग हामीले यहाँ फिटर बनाएको छौँ, चारवटा फिटर चल्दैछ, 33 पसेको छ, दुईवटा फिटर पस्दैछ। भोल्टेज नर्मली उहाँ मतलब नर्मली घरमा त के तपाईँको एउटा नर्मली एलडी लाइनको लाइन पसेको हुन्छ र जति पनि अहिले तपाईँको कम्ती कम्ती वाटको बत्तीहरू भयो छ धेरै, योभन्दा अगाडि सायद भोल्टेज एउटा कम थियो होला तर अब त्योभन्दा धेरै भोल्टेज पनि राम्रो पाउनुहुन्छ उहाँले र जति सक्दो बत्ती मतलब बत्ती सटडाउन चाहिँ सायद हुँदैन र एकदम मतलब बत्ती चाहिँ कन्टिन्यू 24 आवरै चल्छ। हस्, धन्यवाद तपाईँलाई।